NepalNews.com. News from Nepal, as it happens. सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश मीनबहादुर रायमाझीले न्याय परिषदमा रहने व्यक्तिका कारण नै परिषदले सही ढंगले कार्य गर्न नसक्दा न्याय क्षेत्रले आलोचना भोग्नु परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल वातावरणीय कानून व्यवसायी संघद्वारा आयोजित न्यायाधीशको नियुक्ति सरुवा र उत्तरदायित्व विषय कार्यक्रममा बोल्दै उहाँले परिषदले सही ढंगले कार्य गर्न नसकेको स्वीकार गर्नुभयो। निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्न नसकेको आरोप अर्थात् यथार्थ आरोपको यथार्थता जे जस्तो भए तापनि न्यायाधीशको नियुक्ति विभागीय कार्यवाहीका सम्बन्धमा परिषदले जे जस्तो कार्य गरेको भए तापनि अपेक्षाकृत सफलता प्राप्त गर्न नसकेको यथार्थलाई हामीले स्वीकार्नै पर्दछ। न्यायाधीश नियुक्ति गर्दा राजनैतिक गन्दा आउने गरेका कारण पनि न्यायालयलाई अगाडि बढ्न अवरोध पुगेको उहाँको भनाइ थियो। निर्णय लिने बेला परिषदका सदस्यहरूले आफूले चाहेको व्यक्तिको गुण सुधाहरू केही देखेका हुँदैनन्। कुनै व्यक्ति कुनै सदस्यको कुनै मानिस जसलाई नबनाइ नहुने अनि कसैको कुनै पार्टीको कार्यकर्ता सदस्य वा कुनै मत वा सिद्धान्तमा विश्वास राख्ने विभिन्न कारणबाट अवाञ्छित नतिजा निस्कन सक्नुहुन्छ। न्याय क्षेत्रले स्वतन्त्र ढङ्गले कार्य गर्न नपाए लोकतन्त्र नै खतरामा पर्ने उहाँको दावी थियो। महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जारीले न्यायाधीश नियुक्ति गर्दा वरिष्ठता मात्र नहेरी इमान्दारिता सक्षमता र प्रतिबद्धतालाई पनि भुल्न नहुने बताउनुभयो। वरिष्ठ अधिवक्ता हरिहर दाहालले न्याय परिषदको कार्यको बारेमा न्यायाधीशहरूमा नै सही सन्देश जान नसकेको बताउनुभयो। कार्यक्रममा उपस्थित न्यायाधीशहरू तथा कानून व्यवसायीहरूले न्यायाधीशहरूको नियुक्ति सरुवा गर्दा कुनै पनि किसिमको हस्तक्षेप हुन नहुनेमा जोड दिनुभयो। न्यायाधीशको नियुक्ति सरुवा र उत्तरदायित्व विषय कार्यक्रम सम्बन्धी समाचार यति नै। नेपालन्यूज.com